हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्स को अब एकदम इंट्रेस्टिंग चैप्टर पार्टिकल फिजिक्स एंड कस्मोलॉजी को बारे स्टडी गर्न गइरहेका छौं हैन। एकदम इंट्रेस्टिंग चैप्टर छ, धेरै मान्छेहरुलाई यो पार्टिकल फिजिक्स र कस्मोलॉजी को चैप्टर चाहिँ हैन धेरै इंट्रेस्टिंग लाग्थ्यो। मैले पनि आफ्नो 12 क्लास स्टडी गर्दाखेरि मलाई नि एकदम इंट्रेस्टिंग लाग्ने चैप्टर हो। सो यसको बारेमा पढ्दाखेरि हामीले सुरुमा बुझ्नु पर्ने हुन्छ एलिमेन्ट्री पार्टिकल्स को बारे। एलिमेन्ट्री पार्टिकल्स कुनै पनि कुरा बन्नको लागि के हुन्छ त भन्दा त्यसको एउटा फंडामेंटल कन्स्टिट्युएन्ट हुनुपर्छ हैन। फंडामेंटल कन्स्टिट्युएन्ट सो कन्स्टिट्युएन्ट अब जस्तै घर बन्नको लागि के चाहिन्छ? इटा चाहिन्छ हैन। त्यसैगरी गाडी बन्नको लागि के चाहिन्छ त? मेटल पार्ट्सहरु चाहिन्छ, मेटल पार्ट्सहरु है। त्यसैगरी अब मोबाइल बन्नको लागि के चाहिन्छ त भन्दाखेरि त्यसमा स्क्रिनहरुको लागि छुट्टै कुराहरु चाहिन्छ। कपी बन्नको लागि के चाहिन्छ त भन्दाखेरि त्यहाँनेरि उड चाहिन्छ है। सो हरेक कुरा बन्नको लागि के चाहिन्छ त? जस्तै लुगा बन्नको लागि कटनहरु, रेशाहरु चाहिन्छ हैन। सो सबै कुरा बन्नको लागि केही न केही फंडामेंटल कुराहरुबाटै बिस्तारै बिल्डअप हुँदै जाँदै के बन्ने रहेछ त? केही कुराहरु बन्ने रहेछ हैन। सो फंडामेंटल तो जो कन्स्टिट्युएन्ट त्यो भन्दा हामीले बनाएको कुरा भिन्नै देखिए पनि के हुन्छ त? खासमा हामीले त्यसलाई टुक्राउँदै जानु पर्छ। गयो भने के हुन्छ भने त्यसको कन्स्टिट्युएन्ट चाहिँ एउटा हुन्छ, त्यसलाई बन्नको लागि केही न केही कुराहरु चाहिन्छ। त्यसैगरी हामीले जुई जति युनिभर्समा कुराहरु देख्छौं हैन त्यो सबै बन्न पनि के चाहियो त? एलिमेन्ट्री पार्टिकल्सहरु चाहिन्छ। एलिमेन्ट्री पार्टिकल्सहरुले चाहिँ के दिन्छ त भन्दाखेरि हाम्रो पार्टिकलहरु, ठुलठुलो पार्टिकलहरु अथवा ठुलठुलो अब्जेक्टहरु, म्याटरहरु, मासहरु कसरी बनेको छ त भन्ने कुराहरु दिन्छ। सो हामीले चाहिँ यदि ब्रान्च अफ फिजिक्स, यदि एउटा यस्तो ब्रान्च अफ फिजिक्स छ जसले चाहिँ एलिमेन्ट्री पार्टिकल्सहरुको प्रॉपर्टी, इंटरैक्शन, त्यसैगरी स्ट्रक्चर, फंडामेंटल पार्टिकल्सहरुको प्रॉपर्टी, इंटरैक्शन र स्ट्रक्चर को बारे स्टडी गर्छ भने त्यसलाई चाहिँ के भन्छ त? पार्टिकल फिजिक्स भन्छ। ठीक छ, फंडामेंटल अथवा एलिमेन्ट्री पार्टिकल्सहरुको प्रॉपर्टी, इंटरैक्शन र स्टडी बारे स्टडी गर्ने फिजिक्सलाई पार्टिकल्स फिजिक्स भनेर भन्छ। र फंडामेंटल पार्टिकल्सहरु भनेको चाहिँ जुन फंडामेंटल पार्टिकल्स यीधर स्मॉलेस्ट थिंग इन यूनिवर्स हो। ठीक है, स्मॉलेस्ट थिंग्स इन यूनिवर्स हो। र कस्मोलॉजी कस्मोलॉजी को स्टडी गर्नु के हो त? लार्ज थिंग्स को बारे में स्टडी गर्नु। सो पार्टिकल फिजिक्स सानो कुराहरुको बारे स्टडी गर्नु हो। त्यो भनेको चाहिँ सपोज कपडा बनाउन रेशाहरु जुन हामीले बनाएको थियौं, धागोहरुको स्टडी गर्नु भनेको चाहिँ के हो त? पार्टिकल फिजिक्स को बारे स्टडी गर्नु हो। र कपडा को बारे स्टडी गर्नु भनेको के हो? कस्मोलॉजी को बारे स्टडी गर्नु हो। यदि हामीले कार को धातुहरुको स्टडी गर्छौं भने कारमा युज हुने सेभरल अब अरु कुराहरु हुन्छ। पेन्टहरुको बारे स्टडी गर्छौं भने त्यो भनेको चाहिँ पार्टिकल फिजिक्स जस्तो हो। र कार को बारे स्टडी गर्छौं, विभिन्न प्रकारको कारहरु, कारको साइजहरुको बारे स्टडी गर्छौं भने त्यो हाम्रो कस्मोलॉजी हो। सो पार्टिकल फिजिक्सले सानो बारे स्टडी गर्छ, कस्मोलॉजीले ठूलो कुराहरु बारे स्टडी गर्छ। अब हामीले पार्टिकल फिजिक्समा क्वान्टम थ्योरी भनेर भन्छौं नि, क्वान्टम थ्योरी पनि जोडेर आउँछ हैन। सो अब यो दुईटा कुराहरु चाहिँ कस्तो छ भने फेरि सौता जस्तो छ के? कस्मोलॉजी र पार्टिकल फिजिक्स चाहिँ एकअर्काको सौता जस्तो छ। यिनीहरू थ्योरीहरु चाहिँ एकअर्कासँग मिलिराख्न मानेको छैन र यिनीहरू थ्योरीलाई मिलाएर चाहिँ जीएफटी भन्छ, ग्रान्ड जीयूएफटी, ग्रान्ड युनिफाइड फिल्ड थ्योरी। ग्रान्ड युनिफाइड फिल्ड थ्योरी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यदि हामीले सबै कुराहरुलाई जोडेर सबै कुराहरुलाई के एक्सप्लेन गर्ने एउटा नियम छ होला त? के हामी सबै कुराहरुलाई चाहिँ एउटै नियमबाट निक्लेको हो भनेर भन्न सक्छौं? अब हामी अलि पछि बिग ब्याङ को बारे स्टडी गर्छौं। बिग ब्याङमा के देखिन्छ त भन्दा हाम्रो ब्रह्माण्ड चाहिँ एउटा सानो बिन्दुबाट आइपुग्यो। सो ब्रह्माण्डको नियम पनि त त्यही बिन्दुमा भनेको हो नि त। सो सुरुमा चाहिँ के थियो त? सबै नियमहरु एउटै बिन्दुमा थियो। भनेपछि के त्यो नियम हामीले थाहा पाउन सक्छौं होला त? थाहा पाउन सक्छौं भने त्यो के नियमहरु थियो होला? र अहिलेको नियमहरुले त्यो कुराहरुलाई एक्सप्लेन गर्न सक्छ कि सक्दैन भनेर अहिले चाहिँ भौतिक शास्त्रीहरु फिजिसिस्टहरुको ध्येय छ। त्यस त्यो कुरा सम्बन्धी रिसर्चहरु गरिरहेका छन् र त्यो रिसर्च गर्दाखेरि विभिन्न थ्योरीहरु आइरहेछ। यसको बारे तपाईहरुले हेर्न सक्नुहुन्छ। स्ट्रिङ थ्योरीहरु भनेर छ, स्ट्रिङ थ्योरीहरुको बारे स्टडी गर्न सक्नुहुन्छ। स्ट्रिङ थ्योरी, त्यसैगरी एम थ्योरीहरुको बारे स्टडी गर्न सक्नुहुन्छ हैन। त्यस्तै अरू थ्योरीहरु छन् र एकदम इन्ट्रेस्टिङ थ्योरीहरु छ। एक्चुअली तपाईहरुले स्टडी गर्नु होला र तपाईहरुले कमेन्ट गर्नुहुन्छ भने म यसको बारे पनि एक दुईवटा भिडियोहरु बनाउँछु जहाँनेरि इन्ट्रेस्टिङ कुराहरुको बारेमा के छ त, के एक्सप्लेन गर्न खोजिरहेछ, यिनीहरुको मेन प्रपर्टिजहरु के हो भन्ने कुराहरु म तपाईहरुलाई एक्सप्लेन गर्छु। अब हामी ब्याक टु द टपिक फर्क्यौ। सो अब एलिमेन्ट्री पार्टिकल्सहरुको बारे थोरै स्टडी गर्यौ हामीले। एलिमेन्ट्री पार्टिकल्सहरुको बारे स्टडी गरौ। सो एलिमेन्ट्री पार्टिकल्सहरु चाहिँ कस्तो भन्दाखेरि इन्डिभिजिबल हो। इन्डिभिजिबल भनेपछि यो भन्दा सानो पार्टिकल हुनै सक्दैन, टुक्राउन सकिँदैन। स्ट्रक्चरलेस, यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर एक्ज्याक्टली भन्न सकिँदैन। हामी यसरी डल्लो भनेर देखाउँछौँ तर यही स्ट्रक्चर हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ है। अहिलेसम्म हन्ड्रेड्स अफ एलिमेन्ट्री पार्टिकल्सहरू डिस्कभर भइसकेको छ। हन्ड्रेड्स अफ एलिमेन्ट्री पार्टिकल्स है। एलिमेन्ट्री पार्टिकल्सहरुलाई चाहिँ के गर्छ त भन्दाखेरि सपोज तपाईले कुनै दुईटा कुरालाई एकदम जोडले ठोकाउनु भने के हुन्छ त तिनीहरु टुक्रिन जान्छ र तपाईले त्यो टुक्राहरुबाट यो चाहिँ योबाट बनेको भन्न सक्नुहुन्छ होला। के गर्छ त भने यहाँ पनि यो एलिमेन्ट्री पार्टिकल डिस्कभर गर्दाखेरि दुईटा पार्टिकलहरु एकदम जोडले ठोकाउँछ र यति जोडले ठोकाउँछ कि जो यिनीहरु यति धेरै टुक्रा हुन्छन् हैन। र त्यहाँबाट चाहिँ के हुन्छ त सायद यो पार्टिकल बन्नको लागि यो कुराहरु निक्लेको होला भनेर चाहिँ भनिन्छ, ठीक छ। सो दुईटा ठोक्दाखेरि के हुन्छ त भन्दा टुक्रा टुक्रामा डिभाइड हुन्छ। टुक्रा टुक्रामा डिभाइड भइसकेपछि के हुन्छ त भन्दाखेरि यिनीहरु चाहिँ सपोज नयाँ एलिमेन्ट्री पार्टिकल्सहरु निक्लिन्छ, कन्स्टिट्युएन्ट पार्टिकल्सहरु चाहिँ बाहिर निक्लिरा हुन्छ। सो यसको बारे सानो एउटा हिस्ट्री छ, त्यो कुरा बारे पनि हेरौँ। सुरुमा चाहिँ 420 अगाडि, 420 भनेपछि अहिले कति हो त 2020 हो। 2020 भनेपछि 2420 वर्ष अगाडि, 2420 वर्ष अगाडि चाहिँ डेमोक्रिटस र ल्युसिपस भन्ने मान्छेले चाहिँ के हो त भन्दा म्याटर चाहिँ के हुन्छ त भन्दा टुक्राको टुक्राइ गर्न सकिँदैन भनेर एउटा थ्योरी दिए। तिनीहरूले चाहिँ के हो त भन्दा एटोमोस भनेर त्यसलाई नाम भने, ठीक छ। ए भनेको नट र टोमोस भनेको चाहिँ के हो त भन्दा कट अर डिभाइडेड। कट अर डिभाइडेड भनेको चाहिँ के हो त टोमोस हो। सो पार्टिकल चाहिँ जुन चाहिँ डिभाइड गर्न सकिँदैन अथवा कट गर्न सकिँदैन त्यसलाई एटोमोस भनिन्छ र अहिले चाहिँ त्यसलाई के भनेर भनिन्छ त एटम भनेर भनिन्छ। अब तिनीहरूले त्यो बेला एटम भनेर कसलाई भन्न खोज्या हो भन्ने कुरा एक्ज्याक्टली भन्न त सकिँदैन, तर जे होस् यो आइडिया चाहिँ के हो भन्दा 1804 सम्म कसैले पनि छोएन। त्यसपछि जोन डाल्टन हैन, हामीले केमिस्ट्रीमा पढिरहेका हुन्छौँ जोन डाल्टनको चाहिँ एउटा के हिस्ट्री छ भन्दाखेरि इनको हेन्डराइटिङ चाहिँ यति बवाल थियो अरे कि जस यो मान्छे हेरेको हुन्थ्यो अरे कि, र केमिस्ट्रीमा पनि एकदमै खतरनाक मान्छे थिए र यिनले चाहिँ विभिन्न केमिकल स्टडीहरु गरे, केमिकल फेनोमेनाहरुको बारे स्टडी गरे। हामी डाल्टन्सको लहरु पढ्छौँ नि, सो केमिकल फेनोमेननहरु स्टडी गर्दा के थाहा पाए त भन्दाखेरि एटम भनेको चाहिँ के हो त बेसिक, हामीले डाल्टन्स ल भनेर पढ्छौँ नि, बेसिक इन्डिभिजिबल बिल्डिङ ब्लक्स भनेर थाहा पाए, ठीक छ। बिल्डिङ ब्लक्स अफ म्याटर भनेर चाहिँ यिनले थाहा पाए है। अब त्यसपछि 1897 सम्म चाहिँ के भयो भन्दा एटम्सहरु डिभिजिबल छैन भनेर भयो। तर 1897 मा सर जे थोम्सनले चाहिँ इलेक्ट्रोन सम्बन्धी एक्सपेरिमेन्ट गरे, ठीक छ। इलेक्ट्रोन सम्बन्धी एक्सपेरिमेन्ट गरेर के थाहा पाए त एउटा इलेक्ट्रोन भन्ने पार्टिकल पनि हुन्छ भनेर थाहा पाए। एटममा चाहिँ एउटा इलेक्ट्रोन भन्ने पार्टिकल हुन्छ। सो यो एटम जुन छ तिनलाई एउटा इन्डिभिजुअल भनेको थियो, अब यो त एउटा इलेक्ट्रोन देखियो। यसमा इलेक्ट्रोन भएपछि के भयो त त्यहाँनिर यसलाई सम्हाल्ने एउटा प्रोटोन पनि चाहिन्छ, किनभने चार्जहरु त ब्यालेन्स हुनु पर्यो हैन। एउटा नेगेटिभ चार्ज छैन, पोजिटिभ चार्ज छैन भने त ब्यालेन्स हुँदैन। सो इलेक्ट्रोन भएपछि एउटा पोजिटिभ चार्ज प्रोटोनको कुरा पनि थाहा पाइयो है। त्यसै गरी अब क्वान्टम मेकानिक्सको आइडिया सुरु भयो। क्वान्टम मेकानिक्सको 1901 मा हाम्रो म्याक्स प्ल्याङ्कले चाहिँ के गरे त भन्दाखेरि इनर्जी चाहिँ डिस्कन्टिन्युअस हुन्छ भनेर भने ठीक छ। पहिले चाहिँ के भनिन्छ त इनर्जी कन्टिन्युअस हुन्छ एउटै फ्लोमा जान्छ तर इनर्जी डिस्कन्टिन्युअस हुन्छ र यो चाहिँ क्वान्टाको फर्ममा ट्राभल हुन्छ। क्वान्टा भनेको के त प्याकेट्सको रूपमा चाहिँ के हुन्छ यो ट्राभल हुन्छ भनेर भने। र आइन्स्टाइनले 1905 मा के गरे त भन्दा लाइट पनि के हुन्छ त फोटोन भन्ने क्वान्टाको रूपमा ट्राभल हुन्छ भनेर चाहिँ तिनले डिस्कभर गरे। र यो कुराहरु चाहिँ एक्सपेरिमेन्टली मिलिकन्स एक्सपेरिमेन्टहरुद्वारा यो एक्सपेरिमेन्टहरुद्वारा के भयो त ठीक छ लाइट पनि पार्टिकल हो भन्ने कुराहरु थाहा पाइयो। र यति भएपछि के भयो त भन्दा त्यसपछि जेम्स च्याडविक भन्ने मान्छेले चाहिँ न्युट्रोनको डिस्कभर गरे। र न्युट्रोन चाहिँ कहाँ हुने रहेछ त एटोममै हुने रहेछ भनेर भने। सो जुन एटोम हामीले इन्डिभिजुअल भनेको थियौं त्यो चाहिँ इलेक्ट्रोन प्रोटोन न्युट्रोन तीनटा पार्टिकलले बनेको हुँदो रहेछ भन्ने कुरा डिस्कभर भयो। यो कुरा चाहिँ अब रदरफोर्डको अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टहरुद्वारा र अरू विभिन्न एक्सपेरिमेन्टहरुद्वारा चाहिँ प्रुभ भयो कि एटोम पनि डिभिजिबल छ र यसमा चाहिँ इलेक्ट्रोन प्रोटोन र न्युट्रोन हुन्छ भन्ने कुराहरु चाहिँ थाहा पाइयो। अब यसले चाहिँ के गर्यो र भन्दा ठीक छ यहाँनेरि त पार्टिकलहरु छ तर प्रोटोन र न्युट्रोन चाहिँ एकअर्कासँग कसरी बसेको छ त किनभने यहाँनेरि पोजिटिभ चार्ज छ। पोजिटिभ चार्जले त एकअर्कालाई रिपेल गर्छ तर न्युट्रोन छ जुन चाहिँ न्युट्रल छ सो प्रोटोनले त एकअर्कालाई रिपेल गरेर न्युक्लियसमा त सँगै बस्न नसक्नु पर्ने हो भन्ने कुरा चाहिँ आयो अगाडि हैन। न्युक्लियसमा सँगै बस्न सक्दैन किनभने पोजिटिभ चार्जले त के गर्छ त यो पोजिटिभ चार्ज भयो। यो पोजिटिभ चार्ज भने एकअर्कालाई के गर्छ रिपेल गर्छ। र न्युट्रोन चार्जलेस छ भने यसले त इलेक्ट्रोस्ट्याटिक फोर्समा केही पनि भूमिका खेलेन। त्यसो भए हाम्रो न्युक्लियस स्टेबल कसरी हुन्छ त भन्ने कुराको एउटा प्रब्लम निस्क्यो हैन। यो एउटा प्रब्लम भयो। 1935 मा चाहिँ हिदेकी युकावा नै जस्तो लाग्छ मलाई। हिदेकी युकावा भन्ने मान्छेले चाहिँ के डिस्कभर एउटा कन्सेप्ट निकाले कि के हुन्छ भन्दाखेरि प्रोटोन बीच यहाँ न्युक्लियसमा चाहिँ एउटा फोर्स एक्सचेन्ज हुन्छ भने ठीक छ। फोर्स एक्सचेन्ज हुन्छ जसले चाहिँ न्युक्लियसमा स्टेबिलिटी ल्याउँछ भने। र यो फोर्स के चाहिँ हुन्छ भन्दा एउटा पार्टिकल द्वारा एक्सचेन्ज हुन्छ ठीक छ। र ठीक छ बुझ्नुभयो होला एउटा फोर्स हुन्छ फोर्सले चाहिँ न्युक्लियसमा स्टेबिलिटी ल्याउँछ हैन। त्यो न्युक्लियसले स्टेबिलिटी ल्याउने यो फोर्सले एउटा पार्टिकलले क्यारी गर्छ भने यो जुन पार्टिकल छ यो चाहिँ एकदम सर्ट लिभ्ड हुन्छ थोरै समयको लागि मात्रै बाँच्छ। तर यो चाहिँ न्युक्लियन्सहरुको बीच न्युक्लियन्स भनेको के हो त प्रोटोन र न्युट्रोनहरु बीच मात्रै एक्सचेन्ज हुन्छ। प्रोटोन र इलेक्ट्रोन बीचहरु न्युट्रोन र इलेक्ट्रोन बीच एक्सचेन्ज हुँदैन न्युक्लियन्सहरु बीच मात्रै एक्सचेन्ज हुने फोर्स हुन्छ। र यो एक्सचेन्ज पार्टिकलको नाम उनले मेसोन्स भनेर राखे MESONS। मेसोन्सले चाहिँ के गर्ने रहेछ त न्युक्लियन्स बीच फोर्स क्यारी गर्ने रहेछ। फोर्स क्यारी गरेर यसले स्टेबिलिटी ल्याउने रहेछ। अब मेसोन्सको कन्सेप्टले चाहिँ के ल्यायो त स्ट्रङ एन्ड वीक इन्टरक्सनको कन्सेप्टहरु ल्यायो ठीक छ। स्ट्रङ एन्ड वीक इन्टरक्सन भनेको चाहिँ स्ट्रङ फोर्स भनेको चाहिँ न्युक्लियन्सहरु बीच हुने फोर्स हो। वीक इन्टरक्सन्स भनेको चाहिँ हाम्रो रेडियो एक्टिभिटी हुन्छ नि रेडियो एक्टिभिटी गराउने फोर्स हो। सो जम्मा जम्मी हामीसँग कतिवटा फोर्स भयो त ग्रेभिटी भयो है। त्यसैगरी इलेक्ट्रोम्याग्नेटिक भयो यो जुन चार्ज पार्टिकल्सहरु बीच फोर्स हुन्छ नि त्यो इलेक्ट्रोम्याग्नेटिक भयो। त्यसपछि वीक इन्टरक्सन्स भयो हामी यसको बारे पढ्छौं जस्ट नेमिङ गरे वीक इन्टरक्सन्सहरु भयो। त्यसैगरी स्ट्रङ इन्टरक्सन्सहरु हाम्रो विभिन्न फोर्सहरु हुन गयो। सो यसरी चाहिँ फोर्सहरु डिस्कभर गरियो। अब थोरै हामीले पार्टिकलको डिस्क्रिप्सनको बारे हेरौं जुन एकदम इम्पोर्टेन्ट पार्टिकल्सहरु छन्। पहिलो छ इलेक्ट्रोन। इलेक्ट्रोन कसले डिस्कभर गर्यो जेजे थोम्सनले हैन। इलेक्ट्रोन जेजे थोम्सनले डिस्कभर गरे र यो फिजिकल र केमिकल प्रपर्टीज अफ सब्स्टेन्सको लागि मेन्टेन गर्न एकदमै इम्पोर्टेन्ट छ किनभने यही कुराले चाहिँ के गर्छ त बोन्डहरु फर्म गर्ने काम गर्छ। इलेक्ट्रोन शेयरिङ भयो भने कोभ्यालेन्ट बोन्ड बन्छ हैन। इलेक्ट्रोन एक्सचेन्ज भयो भने इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ। र केमिकल र फिजिकल प्रपर्टीजलाई मेन्टेन गर्नको लागि केमिकल एन्ड फिजिकल प्रपर्टीजको लागि चाहिँ के भयो त यो एकदमै इम्पोर्टेन्ट छ। यसको चार्ज भनेको कति छ त भन्दा यसको चार्ज भनेको चाहिँ कति डिस्कभर गर्यो भन्दा 1.6 × 10⁻¹⁹ कुलम र यसको मास भनेको चाहिँ कति छ त 9.1 × 10⁻¹³ केजी छ। र यसको सिम्बोल भनेको चाहिँ के छ त सिम्बोल भनेको चाहिँ -1E0 छ। त्यसैगरी अर्को भनेको प्रोटोन छ। प्रोटोनको सिम्बोल भनेको के हो त प्रोटोन को सीम्बल वन एच वन ले देख अथवा सीधे वन पी वन भनेर लेख्न सकिन्छ। यो सिम्बलहरुको बारे बुझ्नु भएको छैन भने मैले न्युक्लियर फिजिक्स भन्ने टपिकमा यो सिम्बलहरु बारे मजाले एक्सप्लेनेसन गराएको छु, एकछिन त्यो भिडियोमा हेर्नु होला। र यो तलको वानले चाहिँ एटोमिक नम्बर बुझाइरहेछ, यो माथिकोले एटोमिक मास बुझाइरहेछ। यसको मास कति छ त भन्दाखेरि 1.6726 इन्टु 10⁻⁻27 केजी छ हैन। एउटा स्टेबल पार्टिकल हो, एउटा स्टेबल पार्टिकल हो फ्री स्टेटमा पनि, सो यो एउटा पोजिटिभ चार्ज पनि हो, ठीक छ। सो यति कुरा भयो। त्यसैगरी अर्को पार्टिकल भनेको के हो त न्यूट्रोन हो। न्यूट्रोन चाहिँ 1932 मा च्याडविक, जेम्स च्याडविक भन्ने मान्छेले डिस्कभर गरे हो। यसको मास भनेको चाहिँ कति छ भन्दा 1.6749 इन्टु 10⁻⁻27 केजी छ हैन। यसको चार्ज भनेको केही पनि हुँदैन, जिरो हुन्छ। न्यूट्रोन अनस्टेबल हुन्छ फ्री स्टेटमा, ठीक छ। न्यूट्रोन इज अनस्टेबल इन फ्री स्टेट। सो यो कुरा तपाईले बेटा डीके को भिडियो हेर्नुभयो भने त्यहाँनेर एउटा के टर्म देख्नुहुन्छ भने बेटा डीके हुँदाखेरि चाहिँ एटोमिक मास सेम हुन्छ, एटोमिक नम्बर चेन्ज हुन्छ र त्यहाँनेर न्यूट्रोन को नम्बर चेन्ज भइरा हुन्छ। सो त्यो न्यूट्रोन चाहिँ डीके भएर के हुन्छ प्रोटोन र इलेक्ट्रोनमा चेन्ज भएको हुन्छ। र यसको मिन लाइफ भनेको कति हुने रहेछ त भन्दा 17 मिनेट्स को मिन लाइफ हुने रहेछ, ठीक छ। मिन लाइफ भनेको के हो? टोटल लाइफ अफ अल एटम्स बाइ टोटल नम्बर अफ एटम्स। कुनै टोटल नम्बर अफ लाइफ अफ एटम्स भनेको डीके हुनुभन्दा डीके हुँदासम्म कति लाइफ छ बाइ टोटल नम्बर अफ एटम्स हो है। अनि यसको सिम्बल भनेको चाहिँ एन अर 0 एन 1 चाहिँ यसको के हो त सिम्बल हो, ठीक छ। अब अर्को पार्टिकल भनेको चाहिँ पोजिट्रोन भन्ने पार्टिकल छ। पोजिट्रोन भनेको चाहिँ 1932 मा डिस्कभर भएको एन्डरसन भन्ने साइन्टिस्टले डिस्कभर गरेको हो। र यसको मास चाहिँ के छ त मास एन्ड चार्ज के छ त इक्वल टु इलेक्ट्रोन छ, ठीक छ। इलेक्ट्रोन र यसको चार्ज र मास इक्वल छ, तर इलेक्ट्रोन नेगेटिभ चार्ज हो र यो पोजिट्रोन भनेको चाहिँ के हो त पोजिटिभ चार्ज हो, ठीक छ। पोजिट्रोन पोजिटिभ हो ठ्याक्कै, इलेक्ट्रोन र यसको प्रपर्टी एउटै छ तर के हो त एउटा पोजिटिभ हो एउटा नेगेटिभ चार्ज हो। यसलाई चाहिँ कसरी डिनोट गरिन्छ ई प्लस अर प्लस ई 1 ए अनि यहाँ माथि 0। सो यो प्रोजिट्रोन भयो। अब अर्को छ एन्टिप्रोटोन। एन्टिप्रोटोन बुझिहाल्नुभयो होला, मास एन्ड चार्ज भनेको के छ त सेम एज प्रोटोन छ, तर जस्ट के हो त प्रोटोन भनेको 1 p1 भनेर लेख्न सकिन्छ नि, यो भनेको चाहिँ -1 p1 हुन जान्छ र यसलाई चाहिँ p बारले डिनोट गर्ने गरिन्छ। त्यसैगरी एन्टी न्यूट्रोन हुन्छ। एन्टी न्यूट्रोन भनेको चाहिँ ठ्याक्कै के हो त यो चाहिँ एन्टी पार्टिकल 1956 मा डिस्कभर भएको चार्जलेस हो, चार्जलेस हुन्छ। र ठ्याक्कै यसमा चाहिँ के हुन्छ भन्दाखेरि न्यूट्रोन जुन छ हाम्रो न्यूट्रोन जुन छ र एन्टी न्यूट्रोनमा के डिफरेन्स छ त भन्दाखेरि यिनीहरुको चाहिँ स्पिन, त्यसैगरी म्याग्नेटिक मुभमेन्ट्सहरु चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ ठ्याक्कै, ठीक छ। स्पिन र म्याग्नेटिक मुभमेन्ट्सहरु चाहिँ न्यूट्रोन र एन्टी न्यूट्रोनको अपोजिट डिरेक्सनमा हुन्छ र यसलाई चाहिँ एन बारले डिनोट गर्छ। एन्टी न्यूट्रोनलाई एन बारले डिनोट गर्छ। अर्को पार्टिकल के छ त हाम्रो न्यूट्रिनो भएछ, न्यूट्रिनो एन्ड एन्टी न्यूट्रिनो भनेर छ, न्यूट्रिनो र एन्टी न्यूट्रिनो भनेर छ। यो पार्टिकल चाहिँ 1930 मा पाउली भन्ने वुल्फग्याङ पाउली भन्ने साइन्टिस्टले डिस्कभर गरे हो। र यो एक्सप्लेन गर्दाखेरि चाहिँ बीटा पार्टिकल्समा पनि आउँछ नि न्यूट्रिनो र एन्टी न्यूट्रिनो भनेर यसरी एउटा भ्यालुहरु लेखेका छौँ। तपाईले एकचोटी हाम्रो रेडियो एक्टिभिटीको भिडियोमा कन्सल्ट गर्नु होला, मैले त्यहाँनेरि त्यो तीनटा मेथडमा एउटा न्यूट्रिनो र एन्टी न्यूट्रिनो निक्लिने पनि छ। रेडियो एक्टिभ न्युक्लिआइमा चाहिँ बीटा डीके हुँदाखेरि के हुन्छ त निक्लिन्छ। यसको रेस्ट मास र चार्ज के हुन्छ त 0 हुन्छ, दुईटैको रेस्ट मास र चार्ज 0 हुन्छ, मास पनि 0 चार्ज पनि 0 हुन्छ, तर तिनीहरुको इनर्जी र मोमेन्टम चाहिँ हुने गर्छ, कि सर्टेन भ्यालुहरु हुन्छ। बोथ यो न्यूट्रिनो र एन्टी न्यूट्रिनो स्टेबल पार्टिकलहरु हो, स्टेबल हुन्छ दुईटै कुराहरु। र एन्टी न्यूट्रिनो र न्यूट्रिनोमा डिफरेन्स भनेको चाहिँ ठ्याक्कै न्यूट्रोन को जे डिफरेन्स हुन्छ स्पिन र म्याग्नेटिक मुभमेन्ट चाहिँ अपोजिट हुन्छ, ठीक छ। न्यूट्रिनो भनेको यसरी डिनोट गरिन्छ, यो भनेको चाहिँ यसरी बारले डिनोट गरिन्छ। अर्को भनेको पाई मेजन्सहरु छ। पाई मेजन्स भनेको चाहिँ हिदेकी युकावाले चाहिँ 1935 में डिस्कभर गरे हो हैन। यो पाइमेजन्स भनेको चाहिँ न्यूक्लियन्सहरु छ भने न्यूक्लियन्सहरु भनेको हाम्रो प्रोटोन र न्यूट्रोन बीच कुन फोर्स एक्सचेन्ज हुन्छ त भन्दाखेरि पाइमेजन्सहरु भनेर चाहिँ तिनले राखे र इधर चाहिँ एक्चुअली यो प्रेडिक्ट गरेको 1935 मा र 1947 मा चाहिँ कस्मिक रेजहरुमा चाहिँ पाइमेजन्सहरु देखियो, ठीक छ। 1947 मा कस्मिक रेज हेर्नु त प्रेडिक्ट गरेको 12 वर्षपछि चाहिँ यो पार्टिकलहरु देखिन थाल्यो है। सो यहाँबाट बुझ्न सकिन्छ कि यो पार्टिकल अब कति पुरानो कति नयाँ रहेछ भन्ने कुराहरु। अब पाइमेजन्सहरु पनि तीन प्रकारको हुन्छन्, पोजिटिभ पाइमेजन्सहरु यो पार्टिकलको चाहिँ के हुन्छ भने इलेक्ट्रोन भन्दाखेरि सेम चार्ज एज इलेक्ट्रोन हैन, चार्ज चाहिँ के छ त इलेक्ट्रोन जति नै यसको चार्ज हुन्छ र मास चाहिँ के हुन्छ त 274 टाइम्स एउटा इलेक्ट्रोनको मास जति छ त्यो भन्दा 274 टाइम्स बेसी हुन जान्छ। यो एउटा अनस्टेबल पार्टिकल हो, ठीक छ, अनस्टेबल पार्टिकल हो। त्यसैगरी यसको मीन लाइफ भनेको चाहिँ 10⁻⁻⁸ सेकेन्ड हुन्छ मीन लाइफ भनेको हैन, र यसको सिम्बल भनेको पाइमा माथि प्लस। त्यसैगरी अर्को नेगेटिभ पाइमेसन हुन्छ। नेगेटिभ पाइमेसन भनेको चाहिँ यसको चार्ज पनि इलेक्ट्रोन जतिकै चार्ज हुन्छ र यो पनि यसको मास 274 टाइम्स इलेक्ट्रोनै हुन्छ। यसको मीन लाइफ पनि कति हुन्छ त भन्दा 10⁻⁸ सेकेन्ड हुन्छ, यसको सिम्बल भनेको पाइ माइनस हुन्छ। सेम टु सेम पाइ पोजिटिभ पाइमेसन र नेगेटिभ पाइमेसनको एउटै छ, तर जस्ट डिफरेन्स भनेको चाहिँ यहाँ सिम्बल र चार्जमा डिफरेन्स छ। अर्को भनेको के हुन्छ त न्यूट्रल पाइमेसन हुन्छ। न्यूट्रल पाइमेसन भनेको चाहिँ चार्जलेस हुन्छ हैन, चार्जलेस हुन्छ। यसको मास भनेको चाहिँ 264 टाइम्स इलेक्ट्रोन हुन्छ, अलिकति सानो हुन्छ पोजिटिभ र नेगेटिभ भन्दा। यसको मीन लाइफ भनेको अझै थोरै हुन्छ, 10⁻⁻⁸ सेकेन्ड छ मीन लाइफ र यसलाई चाहिँ पाइमा माथि पावर 0 जसरी लेखिन्छ। र यो चाहिँ डिसइन्टिग्रेट भयो भने के गर्छ त यसले दुईटा फोटोन निकाल्छ, एउटा गामा प्लस एउटा गामा माइनस, यसरी दुईटा फोटोनहरु निकाल्छ, ठीक छ, डिसइन्टिग्रेट हुने बित्तिकै। अर्को पार्टिकल चाहिँ हामीले सुन्दै आएको चर्चित पार्टिकल फोटोन्स जुन चाहिँ आइन्स्टाइनले डिस्कभर गरेको थिए, प्रेडिक्ट गरेको थिए हैन। यो चाहिँ के हो त बन्डल अफ इलेक्ट्रोम्याग्नेटिक एनर्जी हो, ठीक छ, इलेक्ट्रोम्याग्नेटिक एनर्जी हो र यो चाहिँ भेलोसिटी अफ लाइटले ट्राभल हुन्छ, भेलोसिटी अफ लाइटले ट्राभल हुन्छ र यसको सिम्बल भनेको चाहिँ यसरी गामाले डिनोट गर्छ। सो हामीले यहाँनेरि एलिमेन्ट्री पार्टिकल्सको डिस्कभरी थोरै हिस्ट्रीहरु र केही एलिमेन्ट्री पार्टिकल्सहरुको बारेमा डिस्कभर गर्यौं। अब अर्को भिडियोमा चाहिँ हामीले एलिमेन्ट्री पार्टिकल्सहरुलाई कसरी एक्ज्याक्टली डिफाइन गर्न सक्छौं र यसलाई कसरी क्लासिफाई गरिएको छ भन्ने कुराहरु हामी हेर्छौं। सो आजको लागि थ्यांक यू फर वाचिङ। केही क्वेशन भए सोध्नु होला है।